पछि 35-36 पछि त म विद्यार्थी आन्दोलनका कारणले म विद्यार्थी राजनीतिसँग विशेष गरेर नेपाल विद्यार्थी संघको एक्टिभिटीसँग म जोडिए त्यसपछि त म अहोरात र रात मलाई चाहिँ पछुताउने गरेर गम्भीर रूपमा पछुताउने गरेर नै भूल भएको छ भनेर त म मान्दिन मैले चाहिँ त्यो बाबरदेखि यो अकबरसम्म भर्खरै पढेँ म फर्दर त्यसमा किताबहरू खोजिरहेका छु मनपर्ने खाना चाहिँ मेरो नेपाली खाना मन पराउँछु विशेष गरेर थकाली खाना त्यो राम्रो लाग्छ म सी फुड त्यति मन पराउन मलाई प्राउनसँग त एलर्जी नै छ चाइनिज खाना पनि मनपर्छ यो थाई फुड पनि मनपर्छ कोरियन फुड मनपर्छ कन्टिनेन्टल फुड पनि ठिकै छ तर मूलत मलाई चाहिँ आफ्नै नेपाली खाना मनपर्छ दाल भात तरकारी अचार चटनी मासुको झोल एक्सर्साइज कहिलेकाहीँ मर्निङ वाक गर्छु पहिले चाहिँ हेल्थ क्लबमा पनि आउने जाने गर्थेँ आजभोलि चाहिँ त्यो छुट्या छ चिसोको कारणले अहिले मर्निङ वाक पनि हुन सकेको छैन तर मर्निङ वाक चाहिँ म गर्ने कोसिस गर्छु अरू एक्सर्साइज कहिलेकाहीँ योगा गर्छु विशेष गरेर गुरु रामदेव ले सँगले प्रशिक्षण दिनुभएको चाहिँ योगा गर्छु म रामदेवजीको प्रशिक्षणमा 2000 आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ 62 सालतिर होला प्रशिक्षण कार्यक्रममा म चाहिँ हरिद्वार पनि गएको थिएँ एक हप्तासम्म मैले प्रशिक्षण लिएको थिएँ म वास्तवमा सामान्यतया प्यान्ट सर्ट नै लगाइराख्छु घरमा बस्दाखेरि इजी र कम्फोर्टेबल लुगा लगाउन मन पराउँछु त्यो अब जस्तो तपाईँको चाहिँ ट्र्याक सुट भयो या यस्तै लुगाहरू चाहिँ मन पराउँछु म दौरा सुरुवाल पनि विशेष गरेर गभर्मेन्टमा हुँदा पार्लियामेन्टमा हुँदा मैले चाहिँ नियमित रूपमा म चाहिँ औपचारिक पोसाकमै प्रस्तुत हुन राम्रो मान्थेँ अध्ययन म कहिलेकाहीँ फुर्सदका कारणले समस्यामा पर्छु तर पढ्न म चाहिँ असाध्यै मन पराउँछु इतिहास र फिलोसफी मेरो गहिरो रुचिको विषय हो अखबार न्युज पेपर यो त हरेक मान्छेले पढ्छ नियमित रूपमा पढिराख्छौँ म जीवनी पनि पढ्छु म चाहिँ इतिहासको मैले अहिले मुगल इतिहासका 4-5 कुरा मैले चाहिँ भारतमा मुगलहरूको शासनको इतिहास अल्का आइभीएफ सेन्टर सुलभ दरमा उच्च स्तरीय सेवा सन्तान प्राप्तिको सारथी लिएर मैले चाहिँ त्यो बाबरदेखि यो अकबरसम्म भर्खरै पढेँ म फर्दर त्यसमा किताबहरू खोजिरहेको छु नेहरूको माइ स्टोरी कम्प्लिट गरेँ अरू किताबहरू पनि पढिराख्छु म पढ्ने पनि माइन्डसेट हुन्छ जुन बेला चाह्यो त्यो बेला पढ्न सकिँदैन कुनै बेला यसो ट्राभलमा जाँदाखेरि पनि म पढ्न रुचाउँछु यति यहाँसम्म कि म प्लेनमा पनि किताब लगेर जान चाहिँ रुचाउँछु यसो पढिराखौँ अनि त्यत्रो चाहिँ त्यस्तो भित्रदेखि मेरो चाहिँ पढौँ भन्ने चाहना जस्तो देखिन्छ तर म साथीहरूसँग अत्यन्तै ज्यादा घुलमिल गरिराख्नुपर्ने मेरो बानी पनि छ म व्यवहार पनि त्यही संस्कारमा म हुर्किएको हुनाले त्यस कारण अब साथीभाइहरूसँग बस्दाखेरि घुम्न जाँदाखेरि यताउता जाँदाखेरि त्यसको एकाग्रता चाहिँ भङ्ग हुन्छ जब पुस्तकमा एकाग्र हुन सकेन भने त्यसको पुरा रस स्वादन लिन सकेन त्यो चाहिँ कम्प्लिकेसन छ सिनेमा म धेरै कम हेर्छु 5-6 महिना 3-4 महिनामा एक दिन परिवारले भन्यो भने केटाकेटी परिवारले सँगै हेरौँ भन्यो भने हेर्छौँ कुनै नयाँ मुभी एकदम राम्रो चलेर आएको छ भनेपछि अलि घराइसी वातावरण पनि त्यसका लागि अलि इन्सिस्ट गर्ने खालको जाउँ भन्ने खालको बन्यो भने जान्छु भाषण चाहिँ मलाई एकदमै नेचुरल फ्लो भएको भाषण मनपर्छ विषयवस्तु केन्द्रित भएको भाषण मनपर्छ भाषण दिँदाखेरि प्रस्तुति चाहिँ कलात्मक भएको जो श्रोता हो त्यसको अटेन्सन चाहिँ कन्सन्ट्रेट गरेको भाषण मनपर्छ पहिले चाहिँ आफ्नो कुरा नै राख्ने कुरामा ज्यादा ध्यान दिन्थेँ आफ्नो कुरा राख्ने कुरा ध्यान दिँदाखेरि आफ्नै
मनको फ्लो आफ्नो माइन्डसेट अनुसार चाहिँ म बोल्दै गर्थे आजभोलि मान्छे के सुन्न चाहन्छन् उनीहरूले कुन कुरालाई एप्रिसिएट गरिरहेका छन् र उनीहरूले एप्रिसिएट गर्ने कुरा र मेरो माइन्डसेटको बिचको सन्तुलन के हो भन्ने कुरा म ध्यान दिएर बोल्न खोज्छु म चाहिँ धेरै अर्ली एजबाट म राजनीतिमा छु मेरो घरमा म पाँचवा छोरा हो उसरी दिदीको हिसाब किताबले छठवा सन्तान हो हामी सात हामी आठ दुईवटा दिदीबहिनी र छवटा भाइ छौँ मेरो दाइ भाइहरू मभन्दा सिनियर छन् उनीहरू पढे लेखा पनि छन् म सुरुदेखि नै म पढाउने स्कुलका टिचरहरू मलाई हाई स्कुलमा पढाउने टिचरहरूले पनि मलाई चाहिँ विद्यार्थी एक्टिभिटीमा चाहिँ मोटिभेट गर्नुभएको थियो म अतिरिक्त क्रियाकलापको पनि म अलिकति राम्रो विद्यार्थीमा पढ्थेँ पछि 35-36 पछि त म विद्यार्थी आन्दोलनका कारणले म विद्यार्थी राजनीतिसँग विशेष गरेर नेपाल विद्यार्थी सङ्घको एक्टिभिटीसँग म जोडिएँ त्यसपछि त म अहोरात्र राजनीतिमा होइन कङ्ग्रेसको राजनीति र विद्यार्थी राजनीति जोड्ने कुरो बडो गाह्रो छ नेपाल विद्यार्थी सङ्घ नेपाली कङ्ग्रेसको अविभाज्य अङ्ग जस्तो थियो यति भातृ संस्था पनि थिएनन् वर्गीय मुद्दा त हाम्रा आफ्ना किसिमका हुन्थे तर ती वर्गीय मुद्दालाई जहिले पनि राजनैतिक व्यवस्थाले राजनैतिक दृष्टिकोणले थिचेको हुन्थ्यो म काङ्ग्रेसमा 48 सालतिरै मलाई चाहिँ पार्टीले किशुनजीकै बेला चाहिँ युवा विभागको सदस्य नेभिसनको अध्यक्ष हुँदै चाहिँ मनोनयन गर्नुभएको थियो त्यसपछि 51 सालमा म नेपाली कङ्ग्रेसको तर्फबाट कञ्चनपुरको तत्कालीन क्षेत्र नम्बर 3 सांसदको प्रत्याशी थिएँ त्यो बेला म नेभिसनको अध्यक्ष पनि थिएँ त्यसमा म पराजित भएँ 56 सालमा म सांसद लडेँ त्यसमा म विजयी भएँ त्यसपछि म राज्यमन्त्रीको रूपमा शिक्षा तथा खेलकुद राज्यमन्त्री भए त्यही टेन्युरमा अनि पार्टी दुई भागमा बाँडियो म अहिलेको वर्तमान पार्टी सभापति शेरबहादुर देउपाले नेतृत्व गर्नुभएको नेपाली कङ्ग्रेस प्रजातान्त्रिकसँग आबद्ध रहेँ र मैले सेती अञ्चल इन्चार्जको एउटा पोजिसन थियो त्यसमा बसेर मैले चाहिँ काम गरेँ त्यसपछि 62 चाहिँ 61-62 म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य भएँ त्यसपछि म लगातार केन्द्रीय सदस्यमा रिपिट हुँदै आएको छु यो मेरो चौथो कार्यकाल हो अब राजनीति अहिले चाहिँ व्यापारिक जस्तो भइसक्यो अहिले हामी पुराना लाग्या मान्छेहरूमा पनि राजनीति चाहिँ क्यारियर ओरिएन्टेड भइसक्यो अप्सनलेस जस्तो भइसक्यो मान्छेको चित्त बुझेको छैन यो नराम्रो हो भन्ने किसिमको अनुभूति छ मान्छेको अन्तरहृदयमा यसको लागि म चाहिँ जेल गएको होइन दुःख पाएको होइन मैले चाहिँ कसैलाई यही कुराका लागि ढुङ्गा हानेको पनि होइन लाठी खाएको पनि होइन मैले योभन्दा फरक कुराका लागि योभन्दा असल किसिमको स्ट्रक्चर समाजको बन्छ समाज एउटा पद्धतिमा हिँड्छ र सुख समृद्धि सीमान्तकृत व्यक्तिहरूसम्म पनि पुग्छ केही मान्छे सुखी हुने केही मान्छेले प्रगति गर्दै जाने या केही मान्छेको शक्तिमा बसिराख्ने एउटा लेयर बनिराख्ने बाँकी मान्छे निरन्तर चाहिँ आफ्नो नियमित अभ्यासमा मात्रै राजनीतिमा क्रियाशील हुने जस्ता कुराहरूका आधारमा हामीले राजनीतिलाई मूल्याङ्कन गरेका थिएनौँ अहिले चाहिँ कहिलेकाहीँ यी कुराहरू चाहिँ जब हामी देख्छौँ त यसले अलिकति दुःख पीडा निराशा पनि हुन्छ तर नयाँ उत्साह नयाँ आशा पनि आउँछ कि यसलाई फेरि पनि हामी बदल्न सकौँला कि यसलाई परिवर्तन गरेर यसलाई चाहिँ राजनीतिलाई अलिक स्वच्छ बनाउने राजनीतिलाई स्वच्छ प्रतिस्पर्धा आधारित बनाउने र यसले दिने डेलिभरीलाई पनि जुन वर्गलाई सोचेर हामी राजनीतिमा आएका थियौँ विशेष गरेर किसान मजदुर सीमान्तकृत वर्गहरूलाई केन्द्रमा राखेर राजनीतिमा आएका थियौँ त्यसलाई केन्द्रमा पुनस्थापित गर्ने कुरामा हामी फेरि पनि लाग्नुपर्छ हामीले चाहिँ यो समाजको गतिलाई कुनै न कुनै रूपमा बदल्नुपर्छ जस्तो लाग्छ विवाह अलि ढिला भयो मेरो पहिले म चाहिँ विद्यार्थी राजनीतिको बेलामा पनि त्यही आफ्नै काममा व्यस्त जस्तो भयो त्यसपछि पनि म स्ट्याब्लिस हुन सकेका थिएन त्यस कारणले पनि अलिकति भयो म चाहिँ 63 सालतिर मैले बिहे गरेँ भन्दाखेरि 15 नाग्यो उहाँ चाहिँ सामाजिकै काम गर्नुहुन्थ्यो त्यो बेला चाहिँ बाहिर पनि 5-6 महिनाका लागि 2-4 महिना लागि बाहिर पनि हुनुहुन्थ्यो तर चाहिँ मूलत उहाँ सामाजिक काममै हुनुहुन्थ्यो
साझा सपना बोकेरै राजनीतिमा अगाडि बढ्नुपर्छ र यो साझा सपना भनेको चाहिँ हाम्रो देशमा थुप्रै सम्भावनाहरू छन् र यो सम्भावना हुँदाहुँदै पनि हामी गरिब छौँ हामी सबैको साझा सपना भनेको यो मुलुकलाई चाहिँ उन्नतिको बाटोतिर प्रगतिको बाटोतिर लैजानुपर्ने हाम्रो साझा सपना हो म त चाहन्छु कि अब हाम्रो हिमाल पहाड तराईको नेपाल छ मैले तपाईँलाई भनिहालेँ लगभग एक दुई जिल्ला बाहेक दुई तिन जिल्ला बाहेक मैले चाहिँ सबै जिल्ला मैले घुमिसकेका छु गाउँठाउँमा गरिबी छ अशिक्षा छ रोग छ दुःख छ पीडा छ तर मैले 20-25 देश जति पनि घुमेँ बाहिर ती देशमा मैले नेपालको जस्तो सुन्दरता चाहिँ देखेको छैन नेपालको जस्तो सौन्दर्यता देखेको छैन कुनै ठाउँमा बालुवा मात्रै छ कुनै ठाउँमा चट्टानहरू भएको रुखहरू भएको मरुभूमि मात्रै छ कुनै ठाउँमा समुद्र छ तर त्यसको अर्को अप्सन छैन तर यहाँ हिमाल छ पहाड छ तराई छ चट्टान दुईवटा ठुला ठुला ढुङ्गाका बिचबाट पनि एउटा लहरा निस्किएको छ एउटा बोट निस्किएको छ एउटा रुख निस्किएको छ त्यसकारण यो हाम्रो देश असाध्यै सुन्दर छ योभित्र भएका रिसोर्सेसहरू यसका संसाधनहरूको हामीले प्रोपर किसिमले प्रयोग गर्न सक्यौँ राम्रो किसिमले प्रयोग गर्न सक्यौँ भने हामीले यो मुलुकलाई यहाँका जनताका लागि सम्पन्नता ल्याउन सक्छौँ जस्तो लाग्छ र मेरो भावी जीवन यही जनताको बिचमा जनताको सुख दुःख बाँड्दै र जनताको सम्पन्नताका लागि काम गर्दै बित्नेछ भन्ने विश्वास लिएको छु मलाई चाहिँ पछुताउने गरेर गम्भीर रूपमा पछुताउने गरेर नै भुल भएको छ भनेर त म मान्दिनँ तर म चाहिँ आफूलाई झन् सङ्गठित रूपमा राम्रो रूपमा म प्रस्तुत गर्न सक्थेँ भन्ने कुरा त मान्छेको लागिराख्छ मान्छेले आफ्नो विगतको मूल्याङ्कन गर्छ र अगाडि बढ्दाखेरि विगतका कमी कमजोरीहरूमा सुधार भएको भए राम्रो हुन्थ्यो भन्ने लागिराख्छ राजनीतिमा आउन भुल भयो भन्ने अर्थमा त म चाहिँ जीवनलाई लिन्न जीवनमा मैले चाहिँ 42-44 वर्ष यही राजनीतिमा बिताइसकेँ त्यो रूपमा चाहिँ मैले लगाएर तर मलाई चाहिँ आजकै राजनीतिमा हामी पुग्छौँ भन्ने लागेको भए म चाहिँ त्यो बिन्दुमा यही राजनीति देखेको भएर यसको एउटा खेलाडी म पनि हुन्छु भनेर मैले बुझेको भए सम्भवतः आउँथेन कि रोग खासै रोग छैन मलाई चाहिँ पाइल्सको प्रब्लम थियो त्यसको धेरै वर्ष पहिले अपरेसन भइसक्यो त्यो रिभाइभ भएको छैन मलाई चाहिँ अलिकति ब्लड प्रेसर छ प्रेसरको औषधि खान्छु अब मापछि भने साथीभाइहरूको बिचमा कहिलेकाहीँ खानपिन हुन्छ Thank you.